नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कांग्रेस उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ विजय। देउवा प्यानलमा विजय गच्छदार 2 मतले पराजित। महामन्त्रीको मतगणना केही बेरमा सुरु गरिँदै। दोस्रो पटक सभापतिमा निर्वाचित भएपछि देउवाको राजनीतिक चतुर्याइँको चर्चा चुलियो। शेखर कोइराला हारेर पनि स्थापित नेता बन्ने देखिँदा निधि र सिंहप्रति भने तीव्र असन्तुष्टि। पार्टी सभापतिमा भएको पराजयलाई आफूले स्वाभाविक ठानेको नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। देउवासँग स्वास्थ्य प्रतिस्पर्धा भएको टिप्पणी। नेपालमा विदेशी शक्तिले नियन्त्रित अस्थिरताका लागि काम गरिरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। पुष्पकमल दाहाल र माधव नेपाल त्यसको सम्भाग भएको आरोप। माघ 2 गतेबाट उच्च अदालत र जिल्ला अदालतमा पनि गोला प्रणालीबाट पेशी तोक्ने सर्वोच्चको पूर्ण बैठकको निर्णय। कानूनी व्यवस्था गर्न सर्वोच्च प्रशासनलाई निर्देशन। हैतीमा इन्धन बोकेको ट्याङ्कर विस्फोट हुँदा कम्तीमा 62 जनाको मृत्यु। प्रधानमन्त्री एरियल हेनरीद्वारा 3 दिने राष्ट्रिय शोक घोषणा। र साफ अन्डर-19 महिला फुटबल च्याम्पियनसिपमा श्रीलङ्का विरुद्ध नेपालको फराकिलो जित। श्रीलङ्काको पोस्टमा नेपालको आधा दर्जन गोल। अब समाचार विस्तारमा। कांग्रेस उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ विजयी भएका छन्। अन्तिम मत परिणाम अनुसार खड्काले 2121 र गुरुङले 1908 मत ल्याएर विजयी भएका हुन्। खड्का सभापति निर्वाचित शेरबहादुर देउवा प्यानलका उम्मेद्वार हुन् भने गुरुङ शेखर कोइराला समूहका नेता हुन्। त्यसैगरी देउवा पक्षकै विजय गच्छदार जम्मा 2 मतले तेस्रो स्थानमा पर्नु भएको छ। उहाँले 1906 मत ल्याउनु भयो। गच्छदारले मत परिणाममा असहमति जनाउँदै पुनः गणनाको माग समेत गर्नु भएको थियो। 2 जना उपसभापतिका लागि 7 जना उम्मेद्वार बीच प्रतिस्पर्धा भएको थियो। चौथो स्थानमा रहेका चन्द्र भण्डारीले 1580 मत ल्याउनु भएको छ। प्रकाशमान सिंह समूहबाट सुजाता कोइराला, स्वतन्त्र तर्फबाट महेश आचार्य र विमलेन्द्र निधि, प्यानलबाट दिव्यश्वरी शाह उठेका थिए। कोइरालाले 644, आचार्यले 589 र शाहले 132 मत ल्याएका छन्। उपसभापतिमा विजयी हुने खड्का देउवाले प्रजातान्त्रिक कांग्रेस गठन गर्दा केन्द्रीय सदस्य हुनुहुन्थ्यो। 13औं महाधिवेशनबाट उहाँ महामन्त्री हुनुभएको थियो। 2048, 2051 र 2056 मा सुर्खेतको निर्वाचन क्षेत्र नम्बर 1 बाट सांसद बन्नुका साथै सूचना तथा सञ्चार र गृहमन्त्री समेत भइसक्नु भएको छ। त्यसैगरी गुरुङ कांग्रेस केन्द्रीय सदस्यका साथै 2053 मा नेपाल विद्यार्थी संघका केन्द्रीय सभापति, 2054 सालमा तरुण दलका महामन्त्री हुनुभएको थियो। शेरबहादुर देउवा पुनः कांग्रेस सभापतिमा निर्वाचित भएसँगै कांग्रेसभित्र सबैभन्दा बढी बहस हुने पुस्तान्तरणको प्रसङ्गमाथि लगभग 5 वर्षका लागि विश्राम लागेको छ। शेखर कोइराला हारेर पनि स्थापित नेता बन्ने देखिएका छन् भने विमलेन्द्र निधि र प्रकाशमान सिंहप्रति कांग्रेसको ठूलो पंक्ति असन्तुष्ट देखिएको छ। सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेसको 14औं महाधिवेशनले शेरबहादुर देउवालाई पुनः सभापतिमा चयन गरेको छ। सभापति पदका लागि दोस्रो चरणमा भएको निर्वाचनमा खसेको 4623 मत मध्ये 2733 मत प्राप्त गरेर देउवा पुनः कांग्रेस सभापति बनेका छन्। देउवाले 878 मतान्तरले सभापति पदका लागि अर्का प्रत्याशी शेखर कोइरालालाई पराजित गरेका छन्। कोइरालाले भने 1855 मत प्राप्त गरे। नेपाली राजनीतिमा चतुर राजनीतिज्ञको रूपमा परिचित शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री र 2 पटक पार्टी सभापतिका रूपमा आफूलाई स्थापित गर्न सफल भएका छन्। यससँगै नेपाली कांग्रेस भित्र बहस भइरहने नेतृत्वमा पुस्तान्तरणको प्रसङ्गमाथि नै
5 वर्षका लागि विराम लागेको छ। देउबा पुनः सभापतिमा विजयी भएसँगै कांग्रेसभित्र थुप्रै प्रकारका राजनीतिक प्रवृत्तिहरू पनि देखिएका छन्। राजनीतिक प्रतिस्पर्धीहरू बीच खरो रूपमा उत्रिनुपर्ने प्रजातान्त्रिक दलभित्र पद प्राप्तिका निमित्त भएको राजनीतिक सरगर्मीको तिक्तता एकै दिनमा समाधान गर्न सभापति देउबा सफल भएका छन्। अघिल्लो दिन कठोर विपक्षी जस्ता देखिएका आफ्ना प्रतिद्वन्दीहरूलाई दोस्रो दिन भएको दोस्रो चरणको निर्वाचनका लागि आफ्नो पक्षमा भोट माग्न लगाउन सफल देउबाको चातुर्यता वास्तवमै सफल भयो। अर्कोतर्फ जारी महाधिवेशनका सभापतिका प्रत्याशीहरू जो पैतृक विरासतको आडमा उभिएका थिए, उनीहरूको राजनीतिक प्रभाव र क्षमताबारे जनस्तरमा थुप्रै प्रश्न खडा भएको राजनीतिक विश्लेषकहरूले बताइरहेका छन्। विरासतको राजनीतिक चाखे दाउ धेरै समय टिक्न सक्दैन भन्ने कुरा उनीहरूकै अस्थिर निर्णयले प्रमाणित गरेको छ। प्रकाशमान सिंह, विमलेन्द्र निधि हुँदै सुजाता कोइराला र शशाङ्क कोइरालासम्मको राजनीतिक विरासत र वर्तमान अवस्थाको भूमिकाको बीचमा तारतम्यता देखिएन। पुस्तान्तरणको नारा सहित देशभरबाट छानिएर आएका महाधिवेशन प्रतिनिधिहरूलाई उचित जवाफ बिना पुनः शेरबहादुर देउबालाई नै भोट हाल्न लगाएर देउबा इतरले राजनीतिक आदर्शलाई भने स्थापित गर्न सकेनन्। अर्कोतर्फ कांग्रेस भित्रका होनहार युवा नेताहरूका रूपमा परिचित विश्वप्रकाश शर्मा र गगन थापाले पुस्तान्तरणका निमित्त दिएको अभिव्यक्ति पनि बाझिन पुग्यो। गगन थापाले पुस्तान्तरणको पक्षमा निर्वाचनको अन्तिम समयसम्म ओकालत गरिरहे भने विश्वप्रकाश शर्माले पुस्तान्तरणको नीतिलाई विश्राम दिँदै आफूलाई अमुक गुटका नेतामा समाहित गरे। थुप्रै आरोह अवरोहका बीच शेखर कोइराला भने सभापतिका लागि भएको निर्वाचनमा हारेर पनि कांग्रेसभित्र जबरजस्त रूपमा स्थापित हुन पुगेका छन्। शेखरको साथमा न कोइराला परिवार देखियो, न शेखरले मानेको गुटका नेता रामचन्द्र पौडेल र प्रकाशमान सिंहले सहयोग गरे। सत्ता, परिवार र गुट भन्दा पृथक रहेर पनि शेखरले जति मत प्राप्त गरे त्यसले नेपाली कांग्रेसभित्र ठूलो पंक्ति वर्तमान नेतृत्वको पक्षमा छैन भन्ने कुरा छर्लङ्ग भएको छ। यति भन्दै गर्दा नेपाली कांग्रेसका स्थापित पुराना तथा वरिष्ठ नेता रामचन्द्र पौडेलको भूमिका सुरुवातदेखि नै अन्तिमसम्म निरीह रहन पुग्यो। पौडेल न नीति स्थापित गर्न सफल हुन सके, न आफ्नो गुटलाई एकीकृत गरेर आफ्नो भूमिका जब्बर बनाउन सफल भए। सर्वथा निरीह र आफ्नो विगतको गाथाको गुणगानमै आफूलाई सीमित गर्दै सबैसँग याचनायुक्त रोदनमै आफूलाई सीमित राख्न पुगे। राजनीतिमा जितको कदर हुन्छ, हारको विरासत पाइदैन भन्ने सामान्य सिद्धान्तको पनि हेक्का नराखेर होला आफ्नो सीमित पार्टी पंक्तिभित्र गुनासो र हार गुहार भित्र पौडेलले आफूलाई सीमित राखे। जे होस्, देशको पुरानो र ठूलो प्रजातान्त्रिक पार्टीले नयाँ नेतृत्व प्राप्त गरेको छ। अहिले सरकारको नेतृत्व समेत गरिरहेको नेपाली कांग्रेसप्रति जनताका धेरै अपेक्षा छन्, जुन स्वाभाविक पनि हो। त्यसैले कांग्रेसका नवनिर्वाचित सभापतिले आफूमाथि लाग्ने गरेको असक्षम र अकर्मण्य नेताको दाग पखाल्न आगामी दिनमा बढी भन्दा बढी क्रियाशील भई सक्रियता प्रदर्शन गर्दै समुन्नत नेपालका निमित्त केही गर्न सके देशका लागि केही राहत हुन सक्नेछ। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो। नेपाली कांग्रेसको सभापतिमा दोस्रो पटक निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई तथा शुभकामना व्यक्त गर्न प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार दिनभर नै भीड़ लाग्यो। नेता कार्यकर्ताहरूले प्रधानमन्त्री देउवालाई भेटेर बधाई तथा शुभकामना दिएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले नवनिर्वाचित पार्टी सभापति शेरबहादुर देउवाले आगामी आम निर्वाचनमा पार्टीलाई एक बनाएर लैजाने बताउनुभयो। बुधबार नवनिर्वाचित पार्टी सभापति शेरबहादुर देउवालाई बधाई दिन प्रधानमन्त्री निवास बालुवाटार पुग्नुभएका नेता महतले आगामी आम निर्वाचनमा पार्टीलाई एक बनाएर लैजान सक्ने खुबीका कारण सभापतिमा देउवाले जित्नु भएको प्रतिक्रिया दिनुभयो। देउवाले सबै नेताहरूलाई जोड्न सक्ने भन्दै महतले कसैलाई पनि असुरक्षाको अनुभूति हुन नदिने विश्वास दिलाउनुभयो। सभापति देउवाको यो दोस्रो कार्यकालमा पार्टीलाई आधुनिक, सुदृढ, वास्तविक र गतिशील पार्टीको रूपमा निर्माण गर्न सफल हुने उहाँको भनाइ छ। र उहाँलाई जसरी पार्टीको समग्र पार्टी पंक्तिले समर्थन गर्यो त्यसबाट पनि के जाहेर हुन्छ भने उहाँ सबै नेताहरूलाई जोड्न सक्नुहुन्छ। कसैलाई पनि असुरक्षाको अनुभूति हुने परिस्थिति आउँदैन भन्ने विश्वासले नै सबैले उहाँलाई सहयोग पनि गर्नुभयो, समर्थन पनि गर्नुभयो र
र मलाई के कुरामा विश्वास छ भने अब हाम्रो मूल अर्जुन दृष्टि भनेको आउने आम निर्वाचन, त्यो आउने निर्वाचनमा पार्टीलाई एक बनाएर लान सक्ने जुन उहाँको खुबी छ। बधाई दिन बालुवाटार पुग्नुभएका नेपाली कांग्रेसका नेता अब्दुल सत्तारले प्रधानमन्त्री देउवाले आगामी निर्वाचनमा 2/3 बहुमत दिलाउनका लागि पार्टीलाई एकताबद्ध बनाएर लैजाने विश्वास व्यक्त गर्नुभयो। अब नेपाली कांग्रेस यति सशक्त भएर अगाडि चाहिँ बढ्नेछ जुन यो मुलुकमा चाहिँ तपाईको नेपाली कांग्रेसको 2/3 बहुमत ल्याउनका लागि पार्टीभित्र एकताबद्ध भएर सबैलाई लाने जुन प्रतिबद्धता सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाबाट भएको छ र यसलाई अक्षरशः कारण गर्नका लागि र मुलुकको संविधान 2072लाई अक्षरशः कारण गराउनका लागि पनि सम्माननीय प्रधानमन्त्री नेपाली कांग्रेसका नवनियुक्त सभापतिबाट पहल हुनेछ भन्ने हामी सबैलाई विश्वास छ र हरेक नेपाली कांग्रेसका कार्यकर्ताहरू उहाँलाई काँधमा काँध जोडेर हामी चाहिँ सहयोग गर्न हामी तयार। नेता सत्तारले पार्टी सभापति एवं प्रधानमन्त्री देउवालाई नेपाली कांग्रेसका नेता कार्यकर्ताहरू काँधमा काँध जोडेर सहयोग गर्न तयार रहेको पनि बताउनुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापति पदमा निर्वाचित शेरबहादुर देउवा नेपालमा धेरै पटक प्रधानमन्त्री बन्न पाउने थोरै व्यक्तिमध्ये पर्नुहुन्छ। सुदूरपश्चिमको डडेलधुरा जिल्लामा 2003 सालमा जन्मिनु भएको उहाँले विद्यार्थी जीवनबाटै राजनीति सुरु गर्नुभएको हो। विक्रम सम्वत 2003 जेठ 31 गते डडेलधुरा जिल्लाको साबिकको 80 ग्राम गाविस वडा नम्बर 5 मा जन्मिनु भएका देउवाले गाउँ नजिकै रहेको 80 ग्राम प्राथमिक विद्यालयमा प्राथमिक तहको अध्ययन गर्नुभएको थियो। डडेलधुरा सदरमुकाममा रहेको महेन्द्र माविबाट निम्न माध्यमिक तहको अध्ययन पूरा गरेर देउवाले माध्यमिक शिक्षा डोटीमा रहेको सीताराम माध्यमिक विद्यालय उच्चकोटबाट लिनुभएको हो। स्कूले जीवनबाट नै देउवा नेपाली कांग्रेसको राजनीतिमा आबद्ध भइसक्नु भएको थियो। स्कूले जीवनबाटै कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको प्रेरणाबाट राजनीतिमा होमिनु भएका देउवा 2017 सालको राजनीतिक घटनाक्रमपछि नेपालको प्रजातान्त्रिक आन्दोलनमा निरन्तर रूपमा सक्रिय भएर नेपाल विद्यार्थी संघका प्रथम निर्वाचित सभापति एवं संस्थापक सदस्य रहनु भएको थियो। 2022 सालमा सुदूरपश्चिमाञ्चल विद्यार्थी संघबाट देउवाले आफ्नो राजनीतिक यात्रा शुरू गर्नुभएको हो। त्यसबाट उनी नेपाल विद्यार्थी संघको संस्थापक सदस्य र सभापति बन्नुभयो। पञ्चायत विरोधी राजनीति गर्दा देउवा पटक पटक जेल पर्नु भएको थियो। आफ्नो राजनीतिक जीवनमा पटक पटक गरेर करिब 9 वर्ष जेल जीवन बिताउनु भएका देउवा 5औं पटक प्रधानमन्त्री पद चलाइरहनु भएको छ। 2046 सालको जनआन्दोलनपछि देउवा सुदूरपश्चिम क्षेत्रमा नेपाली कांग्रेस पार्टीको राजनीतिक प्रमुखको भूमिकामा रहनु भएको थियो। 2048 सालमा डडेलधुराबाट सांसद बन्नुभएका देउवा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा गृहमन्त्री बन्नुभयो। 2051 सालको मध्यावधि निर्वाचनपछि उहाँ संसदमा प्रमुख प्रतिपक्षी दलको नेता बन्नुभयो। 2052 सालमा एमाले नेता मनमोहन अधिकारी नेतृत्वको अल्पमतको सरकार ढलेपछि उहाँ पहिलो पटक संयुक्त सरकारको प्रधानमन्त्री बन्नुभएको थियो। 2052 सालमा देउवा नै प्रधानमन्त्री भइरहँदा बाबुराम भट्टराई लगायतले 40 बुँदे मागपत्र बुझाएका थिए र त्यो पूरा नभएको भन्दै त्यसै वर्ष फागुन 1 गतेदेखि माओवादीले देशमा सशस्त्र विद्रोह शुरू गरेको थियो। 2056 सालमा डडेलधुराबाटै निर्वाचित हुनुभएका देउवा 2058 साल साउनमा दोस्रो पटक प्रधानमन्त्री बन्नुभएको थियो। त्यसै वर्ष असोज 18 गते राजा ज्ञानेन्द्रले उहाँलाई पदमुक्त गर्नुभयो। त्यसपछि पुनः 2061 साल जेठमा राजा ज्ञानेन्द्रले नै देउवालाई प्रधानमन्त्रीमा पुनस्थापित गर्नुभयो। तर फेरि पनि राजा ज्ञानेन्द्रले नै 2061 साल माघ 19 गते सत्ता आफ्नो हातमा लिँदै देउवालाई हटाउनुभयो। त्यसपछि देउवालाई राजाले गठन गरेको शाही आयोगले भ्रष्टाचार अभियोग लगाएको थियो। उक्त आयोगलाई असंवैधानिक भन्दै बयान दिन अस्वीकार गर्नुभएका देउवालाई शाही सरकारले भ्रष्टाचारको अभियोगमा पक्राउ
प्रस्ताव समेत गरेको थियो, तर पछि सर्वोच्च अदालतले उक्त आयोगलाई नै खारेज गरिदिएपछि उहाँ छुट्नु भएको थियो। गिरिजाप्रसाद कोइरालासँगको अन्तर्द्वन्द्वका कारण उहाँले 2059 सालमा नेपाली कंग्रेसलाई फुटाएर नेपाली कंग्रेस प्रजातान्त्रिक गठन गरेर त्यसको सभापति हुनुभएको थियो। 2062-63 सालको जनआन्दोलनपछि 2064 सालमा देउबाको उक्त पार्टी पुनः नेपाली कंग्रेसमा एकीकृत भयो। नेपालमा गणतन्त्र स्थापना पश्चात देउबा 2074 सालमा पुनः चौथो पटक प्रधानमन्त्री बन्नुभयो। देउबाकै पालामा नेपालमा नयाँ संविधान लागू भएपछि पहिलो आम निर्वाचन सम्पन्न भयो। 2072 साल फागुनमा भएको 13औं पार्टी महाधिवेशनबाट नेपाली कंग्रेसको सभापति चुनिनु भएका देउबा प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलको नेता बन्नुभयो। त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर तथा कानूनमा स्नातक गरेका देउबाले सन् 1989 देखि 1990 सम्म लन्डन स्कूल अफ इकोनोमिक्समा राजनीति शास्त्रको रिसर्च फेलो रहनु भएको थियो। सर्वोच्च अदालतको गत असार 28 गतेको प्रमादेश अनुसार देउबालाई असार 29 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नेतृत्वको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन विरुद्ध मुद्दाको देउबा पक्षमा फैसला सुनाएसँगै देउबा 5औं पटक प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। कंग्रेसको 12औं महाधिवेशनमा सुशील कोइरालासँग देउबा सभापतिमा पराजित हुनुभएको थियो। 14औं महाधिवेशनमा पहिलो चरणको मतदानमा कुनै पनि सभापतिका उम्मेद्वारले 50% मत प्राप्त गर्न नसकेपछि देउबा र डाक्टर शेखर कोइराला बीच दोस्रो चरणमा प्रतिस्पर्धा भएको थियो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापति शेरबहादुर देउवालाई सशक्त र एकताबद्ध कांग्रेस निर्माणमा ध्यान दिन सुझाव दिनुभएको छ। देउवा दोस्रो पटक सभापतिमा निर्वाचित भएपछि बधाई दिँदै पौडेलले लोकतन्त्र र सुशासन कायम गर्न सफलता मिलोस् भन्ने कामना पनि व्यक्त गर्नुभएको छ। हिजो पौडेलले विज्ञप्ति मार्फत देउवालाई शुभकामना दिँदै राष्ट्रिय जीवन र पार्टी जीवन इतिहासको अत्यन्तै गम्भीर मोडमा रहेको उल्लेख गर्नुभएको छ। देशलाई अस्थिरता र अधोगतितिर धकेल्ने परपञ्च जारी रहेकाले त्यसबाट पार लगाउनु पर्ने उहाँको भनाइ छ। एकातिर 7 दशक लामो संघर्षबाट नेपाली जनताले स्थापित गरेको लोकतन्त्र र संविधान सभा मार्फत जारी संविधान अहिले पनि खतरामुक्त नभइसकेको र अर्कातिर नेपाललाई अस्थिरता र अधोगतितिर धकेल्ने प्रपञ्च जारी रहेको भन्दै नेता पौडेलले यी दुवै संकटबाट देशलाई पार लगाउनका लागि एकताबद्ध र सुदृढ नेपाली कांग्रेस आजको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले सबैलाई समेटेर सशक्त र एकताबद्ध कांग्रेस निर्माणमा सभापतिको ध्यान पुगोस् अनि लोकतन्त्रको रक्षा र सुशासन दिन सफलता मिलोस् भन्ने कामना पनि व्यक्त गर्नुभएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापतिमा भएको पराजयलाई आफूले स्वाभाविक रूपमा लिएको बताउनु भएको छ। पार्टीको 14औं महाधिवेशनमा सभापतिका प्रत्याशी रहेका कोइरालाले बुधबार काठमाडौँमा आफ्नो विचार समूहका नेता कार्यकर्ताहरूको भेलामा बोल्दै पराजयलाई स्वाभाविक रूपमा लिएको बताउनु भएको हो। सभापति देउबा स्वस्थ प्रतिस्पर्धाबाट सभापति बनेको उल्लेख गर्दै उहाँले कार्यकालको पूर्ण सफलताको कामना पनि गर्नुभयो। उहाँलाई बधाई दिन चाहन्छु र साथै उहाँको यो 4 वर्षको कार्यकाल जम्मा 4 वर्ष मात्रै हो। 4 वर्षको कार्यकालको सफलताको कामना पनि गर्छु। हामीहरू उहाँसित प्रतिस्पर्धा नेपाली कांग्रेसको यो आन्तरिक लोकतन्त्र हो, आन्तरिक लडाई हो। हामीहरूको स्वस्थ प्रतिस्पर्धाबाट उहाँ विजयी हुनुभएको छ। म पराजय। निर्वाचन भइसकेपछि कोही जित्छ कोही हार्छ, त्यो स्वाभाविक हो। मैले यसलाई एकदमै स्वाभाविक रूपमा लिएको छु। सोही
कार्यक्रममा बोल्दै कांग्रेस नेता तथा रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले नयाँ नेतृत्वले अब विचारमा प्रष्ट भएर अघि बढ्नुपर्ने विचार राख्नुभयो। कांग्रेसको अबको अनुहार कस्तो हुन्छ भन्ने महत्त्वपूर्ण हुने भन्दै डाक्टर रिजालले पार्टीमा अब संख्यामा भाग नखोज्ने बरु विचारमा प्रतिनिधित्व हुनुपर्ने धारणा राख्नुभयो। प्रष्ट रूपबाट सम्प्रेषित गर्नुभएको छ कि कांग्रेस पुरानो ढङ्गले चल्दैन, बीपी कोइरालाको पार्टी बीपी कोइरालाकै पार्टी जस्तो हुनुपर्छ भन्ने त्यो सन्देश सम्प्रेषण गर्न सफल हुनुभएकोमा म डाक्टर शेखर कोइरालालाई हार्दिक बधाई दिन चाहन्छु। निर्वाचनको जित र हार महत्त्वपूर्ण होइन, निर्वाचनको जित र हार महत्त्वपूर्ण होइन, कांग्रेसको अनुहार कस्तो देखिन्छ त्यो महत्त्वपूर्ण हो। यो पालिको निर्वाचनको क्रममा, महाधिवेशनको क्रममा, नेता छान्ने क्रममा एउटा चिज चाहिँ पक्कै भएको छ, अप्ठ्यारोमा, कठिनाइमा, दुःखमा चरित्र पहिचान हुन्छ भनेर। अर्का नेता गगन कुमार थापाले एमाले अधिवेशनमा अध्यक्षले गोजीबाट नाम निकालेर पढेको तर कांग्रेसको अधिवेशनमा स्वयं प्रधानमन्त्री नै रातभर बसेर मतदातालाई हात जोडेको दृश्यले ओलिभेशन र अधिवेशनको फरक प्रष्ट पारेको बताउनुभयो। नेता थापाले सभापति देउवाले अब कांग्रेसलाई गुट रहित बनाएर सही दिशा दिनुपर्ने विचार राख्नुभयो। प्रारम्भबाट अन्तिम मत हाल्ने बेलासम्म त्यस्तो चिसो स्याट चलेको बेलामा पहिला कोटमाथि ओभरकोट थपेर भए पनि 5 घण्टा लाइन लागेर बस्नुभयो। एउटा मतदातालाई हात जोड्नु भयो, सेल्फी खिच्नु भयो, बसिराख्नु ठाउँबाट एउटा मतदाता आयो कि जुरुको उठ्नु भयो। म पनि सँगै यतापट्टि बसेर डाक्टर शेखर कोइरालाको आडमा बसेर मत मागिरहेको थिएँ। मनभित्र डर चाहिँ रहेछ, कतै दोस्रो चरणमा जाने हो कि चिप्लने हो कि भन्ने डर रहेछ। यो कार्यकाल सुखद रहोस्, सफल रहोस् यो कामना गर्छौं। पार्टीलाई मजबुत बनाउने कुरामा, पार्टीलाई सुदृढ बनाउने कुरामा, पार्टीलाई सफा, पवित्र, अग्लो, फराकिलो बनाउने कुरामा डाक्टर शेखर कोइराला लगायत हामी सबैको उहाँसँग सहकार्य हुन्छ। नेता थापाले अब सबै कांग्रेसी जनको साझा सभापति शेरबहादुर देउवा नै भएको बताउँदै पार्टीमा आफ्नो सम्बन्ध संघर्ष र सहकारीको हुने बताउनुभयो। उहाँले पार्टी सभापतिको कुनै गुट नहुने भन्दै नवनिर्वाचित सभापति देउवालाई सोही अनुसार अघि बढ्न आग्रह पनि गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई अस्थिरताको सम्भाग शक्तिको रूपमा चित्रण गर्नुभएको छ। अध्यक्ष ओलीले दाहाल र नेपालकै कारण मुलुक स्थिरता र स्थायित्वतर्फ केन्द्रित हुन नसकेको दावी समेत गर्नुभयो। ललितपुरको च्यासल स्थित तुलसीलाल अमात्य स्मृति भवनमा बुधबार आयोजित पार्टीका मनोनित केन्द्रित सदस्यहरूको शपथ ग्रहण कार्यक्रममा उहाँले कतिपय बाह्य शक्ति मुलुकमा नियन्त्रित अस्थिरता मचाउन क्रियाशील रहेको र त्यसको सम्वाहक शक्तिका रूपमा दाहाल र नेपालले काम गरिरहेको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले मुलुकलाई अस्थिरतातर्फ धकेल्ने यस्ता तत्त्वहरूसँग एकता गरेर जाने अवस्था नरहेको पनि स्पष्ट गर्नुभयो। नियन्त्रित अस्थिरता खुलस्त भनिराखेका छन् कतिपय शक्तिहरूले। नियन्त्रित अस्थिरता हाम्रो नीति हो नेपालको सन्दर्भमा, त्यो भनिराखेका छन् र त्यसका लागि ती कामहरू गर्ने शक्ति चाहिँ यहाँ छ। नियन्त्रित अस्थिरताका सम्भाग शक्तिहरू, ती शक्तिहरूमा सबभन्दा चर्को गरी चल्ने प्रचण्ड यान कम्पनी र माकुरे यान कम्पनी। अध्यक्ष ओलीले शेयर बजार ध्वस्त बनाउने दाहालको अभिव्यक्तिको निन्दा गर्दै यस विषयमा कोही नबोलेको भन्दै आपत्ति जनाउनु भयो। शेयरवालाहरूले चन्दा नदिएपछि उनीहरूलाई ध्वस्त बनाउने गरी दाहालको सो अभिव्यक्ति आएको अध्यक्ष ओलीको आरोप छ। जनताको जीवनमा कति असर हुन्छ, शेयर लगानीकर्ताहरूको अवस्था कस्तो हुन्छ, तिनीहरूको आर्थिक स्थिति के हुन्छ, केही पनि मतलब छैन। अर्थतन्त्र केही पनि मतलब छैन।
कुन सेयर कारोबारीले चन्दा दिएन होला, त्यसो भएदेखि ठोकिदिए उनले। यो चन्दा चाहिँ दोष त बनाइदिनु, नरहे बाँस नबजे बाँसले लगाएर भनेर बाँसै। अध्यक्ष ओलीले पार्टीका नेताहरूलाई सही विचार, व्यवहार र कार्यशैली अवलम्बन गर्दै देश र जनताको सेवामा समर्पित भएर लाग्न सचेत गराउनु भयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लोकतान्त्रिक व्यवस्थालाई विघटन गर्नेतर्फ उद्धृत रहेको आरोप लगाउनु भएको छ। बुधबार जनकपुरमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री झाँक्रीले एमाले अध्यक्ष ओली लोकतान्त्रिक व्यवस्था नै विघटन गर्नेतर्फ उद्धत रहेको आरोप लगाउनु भएको हो। ओली संसद अवरोध गरेर विघटन गराउने तर्फ लागेको भन्दै मन्त्री झाँक्रीले संसद अहंकारको शिकार भएको टिप्पणी गर्नुभयो। ओलीले संसद विघटनको औचित्य पुष्टि गर्नका लागि संसद चल्न नदिएको उहाँको भनाइ छ। केपी ओलीलाई संसदको औचित्यमाथि प्रश्न उठाएर संसद विघटन गर्दै लोकतान्त्रिक व्यवस्था नै विघटन गर्नेतर्फ नै उद्धत हुनुहुन्छ। त्यसकारण आज हामीले 70 वर्ष लडेको 7 दशकको इतिहास चाहिँ ओली जस्ता अहंकारी व्यक्तिहरूको शिकार संसद बन्न हुन्छ कि हुँदैन भन्ने बहस चाहिँ गराउनुपर्छ समाजमा। त्यसकारण उहाँहरूले त यसको औचित्य आफूले विघटन गरेको असंवैधानिक मात्र होइन आपराधिक क्रियाकलाप संसद विघटन गर्ने, त्यसलाई पुष्टि गर्नको लागि उहाँले संसद चल्न दिनुहुन्न। तर सरकारले चाह्यो भने संसदमा आफ्नो बिजनेस गर्छ। हामीले आवश्यक कानुनहरू निर्माण गर्न पर्ने, आवश्यक नीति लिन पर्ने ठाउँमा चाहिँ सरकारले आफ्नो स्टेप चाहिँ लिन्छ। मन्त्री झाँक्रीले एमाले पार्टी दक्षिणपन्थी विसर्जनवादी बाटोमा लागेको टिप्पणी गर्नुभयो। एमालेको 2औं महाधिवेशनमा लोकतान्त्रिक अभ्यास नगर्नु र योग्यता नपुगेकाहरूलाई पार्टीको माथिल्लो तहमा लानुले एमाले दक्षिणपन्थी विसर्जनवादी बाटोमा लागेको पुष्टि भएको उहाँको भनाइ छ। केपी ओलीको खल्तीबाट पार्टीका सदस्य नै नभएका, पार्टीको सदस्य भएर पनि महाधिवेशनको प्रतिनिधि हुने योग्यता नपुगेका मान्छेहरू धमाधम पार्टीको केन्द्रीय कमिटीमा मात्रै होइन पदाधिकारीमा समेत पोलिट ब्युरोमा समेत उहाँहरूको भर्ती केन्द्र गरेर एक प्रकारले दक्षिणपन्थी विसर्जनवादी बाटोमा केपी ओली नेतृत्वको पार्टी छ भनेर हामीले भन्दै गरेको कुरा उहाँहरूले 10औं महाधिवेशनबाट पुष्टि गर्नुभएको छ कि अब त्यो पार्टी निरन्तर ओह्रालो लाग्दैछ र नेपाली समाजको संरचना, वर्ग संरचना अनुसार श्रमजीवी सर्वहारा वर्गको ठुलो सङ्ख्या भएको नेपाली समाजमा त्यसको साँचो नेतृत्व गर्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हो। उहाँले एमाले निरन्तर ओह्रालो लागेको जिकिर गर्नुभयो। मन्त्री झाँक्रीले श्रमजीवी सर्वहारा वर्गका साँचो नेतृत्व गर्ने पार्टी नेकपा एकीकृत समाजवादी भएको दावी पनि गर्नुभयो। सर्वोच्च अदालतको पूर्ण बैठक फुलकोटले देशैभरका उच्च र जिल्ला अदालतमा पनि गोला प्रणालीबाट पेशी तोक्ने निर्णय गरेको छ। बुधबार बसेको पूर्ण बैठकले उच्च अदालत र जिल्ला अदालतमा पेशी तोक्नका लागि गोला प्रणाली अपनाउने निर्णय गरेको हो। उच्च र जिल्ला अदालतमा गोला प्रणालीबाट पेशी तोक्नका लागि कानुनी व्यवस्था गर्न फुलकोटले सर्वोच्च अदालत प्रशासनलाई निर्देशन समेत दिएको छ। सर्वोच्च अदालतले माघ 2 गतेबाट उच्च अदालत र जिल्ला अदालतमा गोला प्रणालीबाट पेशी तोक्ने निर्णय गर्दै त्यसका लागि आवश्यक पर्ने कानुनी व्यवस्था गर्न निर्देशन दिएको हो। जिल्ला अदालत नियमावली 2075 र उच्च अदालत नियमावली 2075 मा गोला प्रक्रियाबाट पेशी तोक्ने व्यवस्था लागू गर्न आवश्यक पर्ने संशोधन प्रस्ताव पेश गर्न फुलकोटले सर्वोच्च अदालत प्रशासनलाई निर्देशन दिएको छ। प्रधान न्यायाधीश ओलिन्द शमशेर जबरा बाहेकका न्यायाधीश बसेर फुलकोटको निर्णय गरिएको हो। उक्त निर्णयमा प्रधान न्यायाधीश जबराले हस्ताक्षर पनि गर्नु भएको छ। सर्वोच्च अदालतमा मङ्सिर 15 गतेदेखि गोला प्रणालीबाट पेशी तोकिँदै आएको छ। पछिल्लो समय प्रधान न्यायाधीश जबराले फुलकोटमा भौतिक रूपमा उपस्थिति जनाउन सक्नु भएको छैन, तर आफू बाहेकका न्यायाधीशले गरेको निर्णयलाई हस्ताक्षर गरी कार्यान्वयनका लागि बाटो खोल्दै आउनु भएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँ महानगरपालिकाको टेकुमा बन्ने कार्यालय भवनमा ठेक्का लगाउँदा भ्रष्टाचार भएको ठहर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महानगरपालिकाका निर्देशक भैरव बहादुर बोगटी समेत 5 जना उप गलत लिखित तयार गरी सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको भन्दै आरोप पत्र दायर गरेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकु स्थित भवन निर्माण गर्न विद्युतीय बोलपत्र प्रक्रियाबाट प्राप्त बोलपत्रहरूको मूल्याङ्कन प्रतिवेदनमा गलत लिखित तयार गरिएको अख्तियारको ठहर छ। अनुसन्धानमा ठेक्काको प्राविधिक मूल्याङ्कन प्रक्रियामा काठमाडौँ महानगरपालिकाका निर्देशक भैरव बहादुर बोगटी, खरिद इकाइ प्रमुख उपनिर्देशक बखत बहादुर साउद, उपनिर्देशक सुमन अधिकारी, उपनिर्देशक वीर बहादुर खड्का र इन्जिनियर उमेश कुमार बुढाथोकीले गलत लिखित तयार गरी निर्माण व्यवसाय छनौट गरेको अख्तियारको ठम्याइ छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 9 बमोजिमको कसुर देखिएकाले मूल्याङ्कन प्रक्रियामा सहभागी भई गलत लिखित तयार गर्नेहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 9 बमोजिमको सजाय हुन माग दावी गर्दै बुधबार विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको हो। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा प्रचार प्रसारका लागि टाँगिएका सामग्रीहरू हटाइएको छ। बुधबार 14औं महाधिवेशन स्थल भृकुटी मण्डप परिसर लगायत काठमाडौँ उपत्यकामा टाँगिएका प्रचार प्रसार सामग्रीहरू केन्द्रीय प्रचार प्रसार समितिले हटाएको हो। नेपाली कांग्रेसको सभापतिका लागि दोस्रो चरणमा भएको मतगणना र परिणाम सार्वजनिक भएसँगै प्रचार प्रसारका लागि टाँसिएका सामग्रीहरू हटाउनुका साथै प्रदर्शनी मार्गमा भएको फोहोर समेत सफा गरिएको नेपाली कांग्रेसका नेता विश्वप्रकाश शर्माले बताउनुभयो। जति हामीले टाँसेका थियौं नेपाली कांग्रेसको 14औं महाधिवेशनको क्रममा ती सामग्रीहरूले प्रचार प्रसार पनि भयो। केन्द्रीय प्रचार प्रसार समितिले उपत्यकाव्यापी जुन प्रचार अभियान 1 हप्ते गरेको थियो त्यस क्रममा टाँसिएका सामग्री जति छन् ती सबै सामग्रीहरू आज केन्द्रीय प्रचार प्रसार समिति अन्तर्गत सबै साथीहरू मिलेर हामीले त्यसलाई सफाई गर्ने क्रम लागेका छौं। मंसिर 24 गतेबाट सुरु भएको नेपाली कांग्रेसको 14औं महाधिवेशन मंसिर 29 गते बुधबारबाट सकिएको छ। अझै सभापति बाहेकका अन्य पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको मतगणना भने बाँकी छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आगामी पुस 4 गतेबाट बालबालिकालाई विद्यालयमै कोरोना-19 विरुद्धको खोप लगाइने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले विद्यालयलाई खोप केन्द्र बनाएर पुस 4 गतेबाट खोप लगाउने जानकारी दिनुभएको हो। उहाँका अनुसार 12 देखि 18 उमेर समूहका सबै बालबालिकाहरूलाई पुस 14 गतेसम्म मोडर्ना खोप लगाउने सरकारको लक्ष्य छ। बालबालिकालाई सहज होस् भनेर जिल्लामा पढ्ने विद्यालयलाई खोप केन्द्र तोकिएको र त्यहीबाट उनीहरूलाई खोप लगाइने तयारी छ। सरकारले अमेरिकाबाट 36,51,600 डोज मोडर्ना खोप नेपालमा ल्याइसकेको छ। यस वर्षको अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस सप्ताहव्यापी रूपमा मनाइने भएको छ। हरेक वर्ष डिसेम्बर 18 को दिन मनाइँदै आएको अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस यस वर्ष पनि विभिन्न कार्यक्रमहरू गरी सप्ताहव्यापी रूपमा मनाउन लागि। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव तथा अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवस 2021 मूल समारोह समितिका अध्यक्ष एक नारायण अर्यालले जानकारी दिनुभयो। यस वर्षको आप्रवासी श्रमिक दिवसको राष्ट्रिय नारा सचेत, सिपमूलक र सुरक्षित रोजगार, मर्यादित श्रम आप्रवासको मूल आधार तय गरिएको छ। सप्ताहव्यापी हिसाबमा चाहिँ 16 डिसेम्बरदेखि 22 डिसेम्बरसम्म चाहिँ विभिन्न कार्यक्रमहरू गरेर चाहिँ प्रदेश सङ्घ प्रदेश र स्थानीय तहसम्मै हामीले विभिन्न कार्यक्रमहरू गरेर मनाउँदैछौँ। यसमा चाहिँ
यही आप्रवासनको क्षेत्रमा काम गर्ने सबै सङ्घ संस्थाहरूको सहयोगमा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार, विशेष गरी श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्रालय र चाहिँ रोजगार प्रबन्धन बोर्डको चाहिँ समन्वयमा चाहिँ यी सबै कार्यक्रमहरू चाहिँ सम्पन्न हुनेछन्। सचिव अर्यालले विश्वका 110 मुलुकमा वैधानिक रूपमा नेपालीहरू पुगेका र विभिन्न माध्यमले पुगेका गरी 172 मुलुकमा नेपालीहरू रहेको उल्लेख गर्नुभयो। आप्रवासनमा रहेका नेपालीहरूले भोगेको समस्याको सम्बन्धमा सरकारले सहजीकरण गरिरहेको उहाँले बताउनुभयो। सरकारले नयाँ नयाँ गन्तव्य र वैदेशिक रोजगारीको अवसर खोजिरहेको पनि उहाँको भनाइ छ। काठमाडौँ उपत्यका सहित देशभर दिनहुँ चिसो बढ्दै गएको छ। आज बिहान काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 4.6 डिग्री सेल्सियस मापन भएको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उपत्यकाको बुधबारको तापक्रम 4.8 डिग्री सेल्सियस मापन भएको थियो। जुम्ला, झिरी, मनाङ लगायत केही हिमाली जिल्लाको तापक्रम माइनसमा झर्दा जनजीवन कष्टकर बनेको छ। आज पनि मौसम सफा रहने भएकाले तापक्रम थप घट्न सक्ने महाशाखाले अनुमान गरेको छ। बुधबार बिहान देशका अधिकांश पहाडी भेगको मौसम आंशिकदेखि सामान्य बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराईका धेरै जसो भूभागमा हुस्सु र कुहिरो लागेको मौसमविदहरूले जनाएका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। खिया नलाग्ने, वर्षौं टिक्ने पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। बजार खुल्दा 70 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से बुधबार बन्द हुँदा 4.23 अङ्कले घटेको छ। कारोबार अवधिभर नै उतार चढाव देखिएको नेप्सेमा कारोबार रकम भने बढेको छ। नेप्से घटेर 2414.62 बिन्दुमा झर्दा कारोबार रकम 4 अर्ब 58 करोड 83 लाख पुगेको हो। बुधबार 228 कम्पनीका 98,79,109 किता शेयर खरिद बिक्री भएका छन्। बुधबार सामलिङ पावरको शेयर मूल्य सबैभन्दा धेरै 9.98% बढेको छ भने दिव्याश्वरी हाइड्रो पावरको 7.78%, आँखु खोला हाइड्रो पावरको 7.74%, आइसिएफसी फाइनान्सको 6.61% र वेस्ट फाइनान्सको 6.53% बढेको छ। सारथी लघुवित्तको मूल्य सबैभन्दा धेरै 5.34% घटेको छ। यसै गरी जानकी फाइनान्सको 3.77%, मञ्जुश्री फाइनान्सको 3.43% र युनिलिभर नेपालको मूल्य 3.17% घटेको छ। महालक्ष्मी विकास ब्याङ्कको सबैभन्दा धेरै 16 करोड 58 लाख रुपैयाँ बजारको बराबरको शेयर किनबेच भएको छ। कारोबारमा आएका 13 उपसमूहमा 8 उपसमूहको सूचक सकारात्मक छ भने बाँकी 5 उपसमूहको सूचक नकारात्मक छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कांग्रेस उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ विजय। देउबा प्यानलका विजय गच्छदार 2 मतले पराजित। महामन्त्रीको मतगणना केही बेरमा सुरु गरिँदै। दोस्रो पटक सभापतिमा निर्वाचित भएपछि देउवाको राजनीतिक चतुर्याइँको चर्चा चुलियो।
शेखर कोइराला हारेर पनि स्थापित नेता बन्ने देखिँदा निधि र सिंहप्रति भने तीव्र असन्तुष्टि। पार्टी सभापतिमा भएको पराजयलाई आफूले स्वाभाविक ठानेको नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। देउबासँग स्वस्थ प्रतिस्पर्धा भएको टिप्पणी। नेपालमा विदेशी शक्तिले नियन्त्रित अस्थिरताका लागि काम गरिरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। पुष्पकमल दाहाल र माधव नेपाल त्यसको सम्भाग भएको आरोप। माघ 2 गतेबाट उच्च अदालत र जिल्ला अदालतमा पनि गोला प्रणालीबाट पेशी तोक्ने सर्वोच्चको पूर्ण बैठकको निर्णय। कानुनी व्यवस्था गर्न सर्वोच्च प्रशासनलाई निर्देशन। हाइटीमा इन्धन बोकेको ट्याङ्कर विस्फोट हुँदा कम्तीमा 62 जनाको मृत्यु। प्रधानमन्त्री एरियल हेनरीद्वारा 3 दिने राष्ट्रिय शोक घोषणा। र साफ अन्डर-19 महिला फुटबल च्याम्पियनसिपमा श्रीलङ्का विरुद्ध नेपालको फराकिलो जित। श्रीलङ्काको पोस्टमा नेपालको आधा दर्जन गोल। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।